दर्शकवृन्द नमस्कार। विगत निकै लामो समयदेखि 4 लेनमा विस्तार भइरहेको नारायणघाट बुटवल सडक खण्ड निर्माणको कामले पछिल्लो समयमा गति लिँदै गइरहेको छ। करिब 113 किलोमिटर सडक खण्ड रहेकोमा यो आयोजनालाई 2 भागमा विभाजन गरी काम हुँदै आइरहेको छ। नारायणघाट बुटवल सडक आयोजना पूर्वी खण्डमा करिब 64 किलोमिटर तथा पश्चिमी खण्डमा करिब 49 किलोमिटर रहेको छ। नारायणघाट बुटवल सडक आयोजना पूर्वी खण्डका अनुसार अहिले सडक विस्तारको कामलाई तीव्र गतिमा अगाडि बढाइएको बताएको छ। अहिले सडक विस्तार आयोजनाले कालोपत्रेको कामलाई तीव्रताको साथ गरिरहेको छ। दर्शकवृन्द, सडक विस्तार आयोजनाको पछिल्लो भौतिक प्रगति अनुसार 64 किलोमिटर मध्ये करिब एकतर्फी 50 किलोमिटर सडक खण्ड कालोपत्रे गर्ने काम सम्पन्न भइसकेको छ। यो आयोजनाको लक्ष्य अनुसार आउँदो वर्षात अगाडि नै अबको करिब 13 किलोमिटर सडक खण्ड एकतर्फी रूपमा कालोपत्रे भइसक्ने बताएको छ। नारायणघाट बुटवल सडक विस्तारको कामलाई तीव्रता दिन दर्जनौं स्थानहरूबाट एकैसाथ कामहरू अगाडि बढिरहेका छन्। निर्धारित कामहरू समय सीमा भित्रै सक्नको लागि सडक विस्तार आयोजना लागि परेको बताइएको छ। नारायणघाट बुटवल सडक खण्डको मुख्य समस्याको रूपमा रहेको दाउन्नेका मोडहरूमा करिब 4 किलोमिटर सडक खण्ड ढलानको काम गरिने समेत बताइएको छ। दर्शकवृन्द, विगत निकै लामो समयदेखि यस क्षेत्रका स्थानीय तथा यात्रुहरूले खेप्दै आएको शास्ति यो सडक खण्डको एकतर्फी भए पनि कालोपत्रे गर्ने काम सम्पन्न भएपछि केही सहजता भने पक्कै हुने आशा गर्न सकिन्छ। यातायात सहजताको लागि पनि सडक विस्तार आयोजनाले अहिले एकतर्फी रूपमै काम गरिरहेको छ। दर्शकवृन्द, 2075 माघमा यो आयोजना करिब 42 महिनामा सम्पन्न गर्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन कर्पोरेसन प्रालीले काम थालेको थियो। काम समयमै सम्पन्न हुन नसक्दा 2081 सम्म यो आयोजनाको म्याद थप गरिएको थियो। यो समयमा पनि काम सम्पन्न हुन सकेन। पछि 2082 साउनसम्म पुनः म्याद थप गरिएको छ। यो समय सीमा भित्र पनि नारायणघाट बुटवल सडक विस्तारको कामले भने पूर्णता पाउने देखिन्न। तर पछिल्लो समयमा कामको प्रगति हेर्दा भने अब छिट्टै सडक विस्तारले पूर्णता पाउने विश्वास गर्न सकिन्छ। एसियाली विकास बैङ्कको लगानीमा यो सडक खण्ड विस्तारको काम भइरहेको हो। दर्शकवृन्द, यो आयोजनाको कुल लागत करिब 17 अर्ब हाराहारीमा रहेको छ। सहरी क्षेत्रमा 6 लेन, जङ्गल क्षेत्रमा 4 लेन तथा दाउन्ने क्षेत्रमा यो सडक 3 लेनमा विस्तार भइरहेको हो। नारायणघाट बुटवल सडक खण्डको पछिल्लो प्रगति यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह तथा सुझावहरू कमेन्टमा लेख्न नभुल्नुहोला। धन्यवाद।